बिजनेस सुरु गर्न त इजी छ, तर सुरु गरेपछि मार्केटिङ र सेल्स कसरी गर्ने भनेर धेरै जनासँग प्रपर आइडिया हुँदैन। सो आज म तपाईलाई मेरो मार्केटिङ फनल ब्रेक डाउन गरेर तपाईलाई बुझाउने छु कि मैले कस्टमर्स कसरी अक्वायर गर्छु भनेर। म फोकस गर्छु तीनटा कुरामा र त्यो हो एडभर्टाइजमेन्ट, लीड जेनेरेसन र इमेल मार्केटिङ। लीड जेनेरेट गर्नको लागि म एउटा लीड म्याग्नेट बनाउँछु र फेसबुक र गुगल एड रन गर्छु। एड रन गरेपछि ट्राफिकलाई म ल्यान्डिङ पेजमा लिएर जान्छु जहाँ म लीड म्याग्नेट दिएर लीड जेनेरेट गर्छु। अब त्यो लीड आउने बित्तिकै म मार्केटिङ अटोमेसनको युज गरेर त्यो लीडलाई सक्दो धेरै भन्दा धेरै भ्याल्यु प्रोभाइड गरेर नर्चर गर्छु। भ्याल्यु प्रोभाइड गरेर त्यो कोल्ड लीडलाई म हट लीडमा कन्भर्ट गर्छु र एन्डमा म त्यो हट लीडलाई मेरो प्रोडक्ट सेल पनि गर्छु। सेल गरेपछि म बेटर कस्टमर एक्सपिरियन्स प्रोभाइड गर्छु सो द्याट म त्यो न्यू कस्टमरलाई रेगुलर कस्टमरमा कन्भर्ट गर्न सकोस्। र यदि तपाईँ डिजिटल मार्केटिङ सिक्न चाहनुहुन्छ भने म तपाईलाई मेरो अपकमिङ फ्री डिजिटल मार्केटिङ वर्कसपमा इन्भाइट गर्न चाहन्छु। बायोमा जानु होला, त्यहाँ एउटा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर मेरो अपकमिङ वर्कसपको लागि रेजिस्टर गर्नु होला। See you inside the workshop.